बारदलीमा भाषण गर्नुहुन्छ, इन्टरनेसनलले के हेर्यो होला? नेपालको प्रधानमन्त्री एउटा बारदलीबाट भाषण गरेर आफ्नै वरिष्ठ नेताहरूलाई गाली गरिरहेको छ भनेर इन्टरनेसनल चाहिँ तपाईँको एनालाइसिस गर्ने पोलिटिसियनहरूले, त्यहाँको बौद्धिक वर्गहरूले कसरी एनालाइसिस गरे होला? यस्ता धेरै समस्या छन्। शङ्ख बजाएर एउटा नेताको हत्या गर्ने मर्यो भनेर चाहिँ तपाईँको शङ्ख बजाउँछन्, अर्को नेताको चाहिँ तपाईँको कालो झन्डा देखाउँछन्, के देखाउँछन्? त्यसैले नेकपा एमालेभित्र एउटा ठुलो विकृति आयो। यो नेकपा एमालेभित्रको ठुलो विकृतिले गर्दा अन्य राजनीतिक दलहरूमा पनि यी भोलि पर्सि शिकार हुन सक्छन्। चाहिँ 2 पटक संसद विघटन गरेको ठिक हो भनेर सहयोग गर्नेहरूले आज संसदमा उपस्थित भएर ठुला ठुला कुरा गर्न मिल्दैन। नैतिकता छ भने रिजाइन गर्नुपर्छ। एक पटक होइन नि त, 2 पटक संसद चाहिएको छैन भनेर अध्यादेश मार्फत अगाडि बढ्न खोजे होइन। तर हामी अहिले त्यतातिर कोट्याउन चाहँदैनौँ। किन कोट्याउन चाहँदैनौँ भने नेकपा एमाले एउटा ठुलो सङ्कटको भुमरीमा छ। यदि सङ्कट समाधान भएको भए त्यो कुरा पनि हामी उठाउँथ्यौँ। त्यसैले चाहिँ तपाईँको नैतिकता आफूमा छैन होइन, अनि अरूलाई चाहिँ अर्थीय उपदेश दिएर हुन्छ? पहिलो कुरा के हो भने आफूमा नैतिकता हुनु पर्यो, आफूमा अनुशासन हुनु पर्यो, आफू संवैधानिक अनुसार चलेको हुनु पर्यो। आफू संविधान अनुसार चले भए पो अरूलाई संवैधानिक सरकार हो कि गैर संवैधानिक सरकार हो कि अनि पो भन्नु पर्यो। फेरि आएर जस्तै शेरबहादुर देउपा, कमरेड प्रचण्ड, उहाँहरूको अहिलेको यो सरकारले पनि एमसिसी पास गर्न सक्ने खतरा एकातिर छँदैछ। कमरेड केपी ओलीले गरेको कटाक्ष के हो भने अब तिमीहरू आऊ नि त एमसिसी पास गरेर देखाऊ न, म त एमसिसीको विरुद्धमा हुँ, मेरो पार्टी अब एमसिसी पास गर्दैन भनेर उहाँले अहिले बोल्न खोज्नु भएको हो। उहाँको त्यो निर्णयलाई हामी स्वागत योग्य गर्छौँ, उहाँको त्यो निर्णयलाई हामी ताली हान्छौँ होइन। यसलाई कसरी पनि विश्लेषण गरिरहेछ भने यो गठबन्धनलाई भत्काउन पनि यो अभिव्यक्ति आएको हो कि भन्ने चिराबाट पनि विश्लेषण गरिरहेछ। यसमा सत्यता कति हुन सक्छ? अब एमसिसीमा त्यहाँ कति नेताहरूले विरोध गर्लान्, त्यही गठबन्धनमा पनि भएका, कतिले सपोर्ट गर्लान्। मैले अघि एउटा शब्द त्यहाँ तपाईँलाई मैले उजागर गरेँ, जो कि आफ्नो सत्ता टिकाउनका लागि, आफ्ना स्वार्थहरू पूर्ति गर्नका लागि, विदेशीहरूलाई खुसी पार्नका लागि सत्तामा बस्नेहरूले त्यो अभ्यास गर्छन् भनेर मैले भने। एमसिसी सत्ता प्राप्तिको खेल भएको छ, त्यो भएको छ। त्यसैले चाहिँ तपाईँको अहिले पनि शेरबहादुर देउपा, कमरेड प्रचण्ड जुन अहिलेको यो सत्ता समीकरण छ, यो समीकरणले एमसिसी पास गर्न सक्छ। तर जस्ताको तस्तै पास गर्यो भने सारा लाखौँ जनताहरू सडकबाट उत्रेर यो सरकारलाई च्यालेन्ज गर्नेछन्। आफ्ना पार्टीका कार्यकर्ताहरूलाई भर्ती गर्ने भर्ती केन्द्र बनाउँछ। हरेक ठाउँमा ती संवैधानिक आयोगमा हुन्, ती विभिन्न आयोगहरूमा हुन्, विभिन्न तलका कर्मचारीका खडदार सुब्बासम्म हुन्। यो त पुरानै रोग हो, त्यही पुरानै रोग हो। त्यसैले म भन्दैछु यी सबै पुरानोदेखि अहिलेसम्म म भन्दैछु कि यो प्रचलन नै खराब छ, यो प्रवृत्ति नै खराब छ। यस्तो मान्छेहरू छान्न पर्यो कि त्यहाँ चाहिँ तपाईँको सक्षम मान्छेहरू होइन, एउटा सिस्टमबाट छान्नु पर्यो। एउटा सिस्टमबाट छान्दाखेरि यस्तो रोग दोहोरिँदैन। भनेदेखि कुलमान प्राधिकरणमा आउनु सही या गलत, मैले चाहेको जवाफ थियो। उहाँ आउनु तपाईँको यस र नो क्वेसन मध्ये सही, तर जुन प्रकारले प्रवृत्ति चाहिँ गलत हुन सक्छ भन्ने कुरा। किनभने हाम्रो पुस्ताले, हामी जस्तो युवा पुस्ताले यस्ता कुराहरू, यस्ता जुन गलत कमजोरीका कुराहरू, यस्ता गलत संस्कारका कुराहरू जनताका बिचमा हामीले उठाइदिएनौँ भने कसले उठाउने? त्यसैले चाहिँ के हो भनेदेखि जस्तै अहिले त्यहाँ भएको हितमान साक्यलाई अर्को ठाउँमा चेन्ज गरेर उहाँलाई त्यहाँ ल्याउने, फेरि अर्को सरकार बन्ने बित्तिकै फेरि कुलमान घिसिङलाई त्यहाँबाट हटाउने, फेरि अर्को व्यक्तिलाई त्यो ल्याउने। यो प्रचलन नै खराब छ। हो, कुलमान घिसिङ जस्ता यहाँ सयौँ व्यक्तिहरू छन्, नभएका होइनन्। ती सयौँ व्यक्तिहरूले मौका पाए भने, चान्स पाए भने नयाँ नयाँ मान्छेहरूले। तर नेपालमा त के छ थाहा छ? जिन्दगीभर मन्त्रालयको रिटायर सचिव भइसकेपछि उहाँ फेरि कता जाने हो? अख्तियारमा जाने हो कि लोकसेवा आयोगमा जाने हो कि? जिन्दगीभरको ऊर्जा त उहाँको सकेको हुन्छ। तर एउटा के 35 वर्षको केटाले लोकसेवा आयोगको अध्यक्ष चलाउन सक्दैन? के अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख चलाउन सक्दैन? कि मानवाधिकार आयोगको प्रमुख चलाउन सक्दैन? तर पत्याइँदैन होइन। किन दिँदैन भने यो नेपालको सिस्टम नै खराब छ। त्यसैले त म भन्छु सुदर्शनजी, हामी के भनेदेखि कुनै पनि ठुला पदमा पुग्नका लागि कपाल फुल्नु पर्यो, 60-65 वर्ष क्रस गर्नु पर्यो, त्यो पनि नेताको चाकरी बाजमा हामी लाग्नु पर्यो। एक रूपमा उहाँहरूले अहिले पनि फेरि पनि उहाँहरूको यत्रो 60-65 वर्ष लगानी भइसकेका छ। 70 वर्ष लगभग सबै 70 वर्षको हाराहारीमा नेताहरू कोही क्रस भइसकेका छन्, कोही पुग्दैछन्। त्यसैले उहाँहरूको लामो समय अब उमेरको कारणले पनि छैन। उहाँहरू एक हिसाबमा त अहिलेको हिसाबमा, पहिलेको हिसाबमा सक्सेस भएर आउनुभयो, अहिलेको हिसाबमा उहाँहरू असफल भइसक्नुभयो। किनभने कमरेड केपी ओलीले नै के भन्नुहुन्थ्यो भने हामी ठुलो जेट हो, ठुलो जेट हाँक्नका लागि 2टा पाइलट भन्नुहुन्थ्यो, त्यो प्लेन त लिएर क्र्यास गरिसक्नुभयो। अझ अहिले अर्को पनि यसलाई नेकपा एमालेलाई त्यस्तो जेट नमाने पनि जहाज मान्यो भने पनि यो जहाजलाई पनि दुर्घटनातिर उन्मुख गर्दै हुनुहुन्छ। तर तपाईहरू यिनी दुईटै नेता असफल हुन्, अब दोस्रो या तेस्रो पुस्ताबाट आउनुपर्छ भनेर एउटा हुइम त तपाईँहरूले सिर्जना गर्न सक्नुपर्छ नि। तर तपाईँहरू पनि कुनै शीर्ष नेताको पछि लागेर हिँड्नु भएको छ नि आजको दिनसम्म, त यो त स्वीकार हुन्छ होइन। हामीले यो माहौल बनाउनलाई
यो वातावरण बनाउनलाई जस्तै तपाईँको टेलिभिजनबाट यत्रो लोकप्रिय कार्यक्रमबाट बोल्यो नि लाखौँ मान्छेहरूले हाम्रो तर्कहरू सुन्छन् नि हाम्रा कुराकानी सुन्छन् नि त्यसैले के हामीले भन्न खोजेको के हो भने उहाँहरूलाई भेटेर हुन्छ मिटिङमा हुन्छ मिटिङै बस्दैन अहिले 3-4 वर्षदेखि के तपाईँ कुरा गर्नुहुन्छ होइन आफ्ना गुटका मिटिङ छन् पार्टी कमिटीका मिटिङहरू त केही छैनन् होइन समस्या छ सकिएन नि शङ्करजी दोस्रो तहका तेस्रो तहका नेताहरूले त अथक प्रयास गर्नुभएकै हो नि तर सक्नु भएन शीर्ष नेताहरूलाई मिलाउन उहाँहरूको भेटवार्ता गराउन त उहाँहरूले सक्नु भएन असफलै भएको हो नि यो त स्वीकार्नुहुन्छ नि त्यसैले सुदर्शनजी नेपालको राजनीतिमा के रोग छ भने नि जस्तै उहाँहरूले आफै बाटो पनि खुल्ला गर्नु हुँदैन र उहाँहरूलाई कस्तो भइदिएको छ भने उहाँहरूका वरिपरि लाग्ने झुन्डहरूले पनि प्रष्ट रूपमा है तपाईँको यहाँ कमजोरी भयो तपाईँको यहाँ समस्या रहे तपाईँको कारणले हाम्रो पार्टी दुर्घटनामा पर्न थाल्यो तपाईँ बाटो खाली गर्नुहोस् भनेर अरू सेकेन्ड लेयरका नेताहरूले पनि बोल्न नसक्ने आँट नगर्न सक्ने बरु कसरी चाहिँ तपाईँको चाकरी चाप्लुसी गरेर आफ्नो पदलाई सुरक्षित गर्न खाल्ने सक्ने टाइपको प्रवृत्ति हावी हुन थाल्यो हो यहाँनिर हाम्रो पनि कमजोरी छ भनेर यहाँहरूले पनि त स्वीकार्नुपर्छ नि पर्दैन र भने त्यसैले चाहे तपाईँको हामी जस्तो व्यक्ति तपाईँहरूले स्वीकार्ने कि नस्वीकार्ने होइन हामीले हाम्रो पनि गल्ती छ कमजोरीहरू होलान् तर के हो भने हामी निर्णायक ठाउँमा हामी चाहे तपाईँको उहाँहरूलाई हस्तक्षेप गर्न सक्ने ठाउँमा छैन आदरणीय दर्शकबिन नमस्कार आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ म सुदर्शन आचार्य दर्शकबिन यति बेला नेपालको राजनीति र नेपालका राजनीतिक दलहरूले विभिन्न किसिमका भूमिकाहरू खेल्दै आइरहेका छन् अहिले सत्ता गठबन्धनको रूपमा नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ र सरकार गठन भएको करिबन 1 महिना बित्नै लाग्दा पनि अझै मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन विशेष गरी के भनिएको छ भने नेकपा एमालेको माधव नेपाल पक्षले सहभागिता जनाउने वा नजनाउने भन्ने कुरा आधिकारिक निर्णय दिन नसकेका कारण मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन भनिएको छ यद्यपि गठबन्धन दलभित्र रहेका विभिन्न घटकहरू बीच मन्त्रालयदेखि लिएर मन्त्रीको रस्साकस्सीका कारण पनि यो अवस्था सृजना भएको हो भनेर विश्लेषण गर्न थालिएको छ अर्कोतर्फ लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले राजीनामा दिनुभएको छ भने यतापट्टि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई पुनः 4 वर्षे कार्यकालका लागि नियुक्ति गरिएको छ त्यसैगरी नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईको आज राजीनामा पनि आएको छ यसरी समग्रमा हेर्दा नेपालको राजनीति के हुन्छ नेपालको व्यवस्था नेपालका राजनीतिक दलहरूको भूमिका र नेपालका विभिन्न सङ्घ संस्था र निकायमा नियुक्ति भएका प्रमुखहरूको पद बहाली र राजीनामाको घटनाक्रम बढ्दै जाँदा अब कसरी अगाडि बढ्नुपर्छ र नेपालका राजनीतिक दल विशेष गरी सत्ता सञ्चालन गरिरहेको गठबन्धन कसरी अगाडि बढ्छ आज हामी यिनै विषयको पेरिफेरीमा रहेर बहस गर्नेछौँ साथसाथै नेकपा एमाले भित्रको आन्तरिक तिक्तता र दुवै पक्षको आफ्नो मनोमानीको गतिविधिलाई पनि जोड्ने प्रयास गर्नेछौँ यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका युवा नेता शङ्कर भण्डारी हुनुहुन्छ उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा धन्यवाद थ्याङ्क यू निकै रमाइलो जस्तो देखिन्छ बाहिरबाट हेर्दा तर निकै पीडादायक छ नेपालको अवस्था पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने विशेष गरी करिबन 1 महिनाको समय अवधिमा मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन यो पनि आलोचना सुरु भइरहेको अवस्था छ कहाँनिर कमजोरी भइरहेछ विशेष गरेर एमालेको माधव पक्ष सरकारमा सहभागी हुने नहुने अन्योलताका कारण यो अवस्था सिर्जना भएको हो भनिन्छ वास्तविकता के हो केही समयदेखि नेपालको राजनीतिक असाध्यै तरङ्गित भयो असाध्यै एउटा के भन्ने त्यो एउटा प्रवृत्तिमा गयो जस्तै नेपालमा प्रतिगमनदेखि लिएर दुई पटक संसद विघटनदेखि लिएर नेपालको संविधानलाई नमान्ने कुराहरूदेखि लिएर विविध र नेपालका राजनीतिक दलहरूमा पनि त्यो प्रकारको एउटा टुटफुटको सम्भावना अन्तर सङ्घर्ष कलहको एकदमै चाहिँ तपाईँको व्यापक जस्तै तपाईँको राजपामा नेकपा एमालेमा लगायत विभिन्न चाहिँ तपाईँको यी राजनीतिक दलहरूमा कहिले संसदमा प्रण कहिले कतै नेपालको राजनीति असाध्यै चाहिँ तपाईँको धुमिल हुँदै आयो र अहिले पछिल्लो चरणमा एउटा चाहिँ तपाईँको प्रतिगमन सचिएर
फेरि अर्को चाहिँ तपाईँको एउटा सरकार बनिसकेपछि त्यो सरकारले जुन रफ्तारमा अगाडि बढाउनु पर्ने हो त्यसले पनि त्यो गति लिन सकेको छैन। त्यसमा माधव नेपाललाई वेटिङ गर्ने भन्ने कुरा भन्दा पनि त्यहाँ चाहिँ तपाईँको अहिले नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउपा हुनुहुन्छ। उहाँले आफ्नो सरकारलाई कसरी सञ्चालन गर्ने भन्ने कुरामा जानुपर्छ। हो, माधव पक्षले त्यतिखेर चाहिँ सहयोग गरेको थियो। अहिले चाहिँ माधव पक्ष त नेकपा एमालेबाट नफुटिसकेको अवस्था पार्टीमै नै रहेको कारणले गर्दा माधव पक्ष अहिले सरकारमा जाने र नजाने भन्ने कुरा त अन्यल छ। किनभनेदेखि पार्टी फुटाएर सरकारमा जाने कि नयाँ पार्टी खोल्ने कि अथवा यही पार्टीभित्र अन्तर्सङ्घर्षहरू गर्ने कि भन्ने कुरा त अहिलेसम्म व्यापक छलफलमा नै छ। उहाँहरूले नै वेटिङ गराएर अहिले चाहिँ मन्त्री परिषदले पूर्णता पाउन नसकेको कुराहरू बाहिर आएको छ। यसमा सत्यता छैन त्यसो भए? केही आंशिक सत्यता त होला। किनभनेदेखि नेकपा एमाले पार्टीभित्रको अन्तर्सङ्घर्ष दिन प्रतिदिन चुलि नै रहेको छ। यो चाहिँ तपाईँको अन्तर्सङ्घर्ष समाधान हुने लक्षणहरू देखा परिरहेको छैन। किनभनेदेखि हाम्रो पार्टीका वरिष्ठ नेता र पार्टीका अध्यक्ष दुवैजनाले चाहिँ तपाईँको आफूलाई एकदमै सर्वोपरि ठानेर उहाँहरूले चाहिँ आफ्नो ध्यान आफ्नो पोजिसनमा मात्र केन्द्रित गरेर गर्दाखेरि यो प्रब्लम आएको छ। उहाँले राष्ट्रिय समस्यालाई केन्द्रित गर्ने, पार्टीको होल चाहिँ तपाईँको तल वडा सदस्यसम्म भएको, वार्ड कमिटीसम्म भएको एउटा पार्टी सदस्यको कुरालाई मध्यनजर गरेर अगाडि बढेको भए यो समस्या समाधान हुन्थ्यो। तर कसरी आफ्नो दाउपेचलाई अगाडि बढाउने भन्ने कुरामा नेताहरू असाध्यै सक्रिय भएको र त्यतापट्टि मात्र केन्द्रित भएको कारणले गर्दा अहिलेको जुन समस्या आएको छ यो समस्याले गर्दा हो कतै माधव पक्षलाई फुटाएर नेकपा एमालेलाई फुटाएर अब नेकपा एमालेलाई टुक्र्याएर फेरि हामी सरकारमा लिन सक्छौँ, त्यो नेकपा एमालेलाई कमजोर पार्न सक्छौँ भनेर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू खेल्ने कुरा स्वाभाविक भइहाल्यो। त्यसमा नेपालका राजनीतिक दलहरू, अन्य विभिन्न राजनीतिक दलहरू, बाहिरी शक्तिहरू पनि लाग्ने कुराहरू भइहाल्यो। तर समग्र नेकपा एमालेलाई बचाउने कि टुटाएर फुटाएर अगाडि बढ्ने भन्ने कुरा अहिलेको हाम्रो पार्टीभित्रको बहस छ, त्यो छलफल छ। त्यहाँ सबै नेताहरूको आफ्ना समस्याहरू रहेका छन्। अर्को कुरा, संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रम आएपछि तुरुन्तै सरकार गठन हुन्छ, यसले पूर्णता पाउँछ भनिएको थियो। तर कार्यक्रम त आयो तर पूर्णता पाउन सकेन। यसलाई कसरी हेर्ने? मलाई के लाग्छ भने अहिले अब विशेष गरी माओवादीको अध्यक्ष कमरेड प्रचण्ड र नेपाली काङ्ग्रेसको पार्टी सभापति शेरबहादुर देउपाले कसरी चाहिँ तपाईँको एमालेलाई टुक्र्याएर त्यहाँबाट माधव नेपाललाई बाहिर ल्याउन सकेर अनि माधव नेपाल पक्षलाई पनि सरकारमा समावेश गराउन सकिन्छ भन्ने दाउपेचमा लाग्नु भएको छ। र त्यसमा माधव नेपाल र केपी ओलीज्यूको पनि कुरा नमिलिसकेको कारणले गर्दा दुईटाको टक्राव बढिरहेको कारणले गर्दा कतै पार्टी एउटा फुटको सङ्घारमा जान्छ कि भनेर माधव पक्षलाई अहिलेको सरकार पर्खेको हुन सक्छ एउटा कारण। अर्को कारण उहाँहरूको आफ्नो आन्तरिक व्यवस्थापनलाई पनि मिलाउन नसकेको पनि हुनसक्छ। न्यूनतम साझा कार्यक्रमहरू उहाँले त ल्याउनु भयो तर यसमा विशेषतः अब कसरी अगाडि बढ्ने भन्ने केही समय लागेको हुनसक्छ। तर यो धेरै लामो समय भयो किनभने नेपाल अहिले कोरोनाको महामारीबाट एउटा प्रताडित छ। विभिन्न दिन प्रतिदिन विभिन्न घटना परिघटनाहरू घटिरहेका छन्। ती सबै कुराहरूलाई मध्यनजर गरेर अहिले चाहिँ तपाईँको क्याबिनेटलाई विस्तार गरेर अगाडि बढ्नु पर्थ्यो र नेपालका नागरिकहरूलाई एउटा राहत दिने किसिमले सरकार अगाडि बढ्नु पर्थ्यो। त्यसमा अहिलेको सरकार चुकि नै रहेको छ। तपाईँले एक किसिमको आरोप लगाउनु भयो माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र वर्तमान प्रधानमन्त्री अथवा कङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमाले फुटाउनको लागि परेका छन् भन्नेतर्फ यहाँले इङ्कित गर्नुभयो। तपाईँहरू आफूहरू मिल्न नसक्ने, पार्टीलाई सही ढङ्गबाट अगाडि बढाउन नसक्ने अनि अरूलाई दोष दिने हो। हाम्रो भित्र समस्या भएको कारणले हामीले मिलाउन सकेको कारणले त उहाँहरूले खेल्ने मौका पाउनुभयो। उहाँहरूलाई हामीले फर्स्ट तपाईँको सबै उहाँहरूले गर्दा हाम्रो पार्टी फुट्न खोज्यो भन्न खोजेको होइन। हामीले मात्र के हो भने अहिलेको हाम्रो पार्टीभित्रको अन्तर्द्वन्द्वलाई, हाम्रो पार्टीभित्र रहेको समस्यालाई उहाँहरूले त्यहाँ खेलेर कसरी नेकपा एमाले यत्रो शक्तिशाली पार्टीलाई एउटा टुक्रा टुक्रा पार्न सक्यो भने, विभाजन गर्न सक्यो भने आगामी चाहिँ तपाईँको आउने स्थानीय निकाय त्यसपछिको चाहिँ प्रदेश केन्द्रको चुनाव त सहजै अरू पार्टीहरूलाई सम्भावना बढी बढ्न सक्छ र अहिलेको सरकार पनि लम्बिन सक्छ, टिक्न सक्छ। यी सबै यावत कुराहरू यहाँभित्र रहेका छन्। विभिन्न चाहिँ तपाईँका पार्टीहरूका स्वार्थहरू यहाँभित्र छन्। तर मुख्य दोष मैले उहाँहरूलाई लाउन खोजेको होइन। मुख्य दोषी भनेको त हाम्रा पार्टीकै वरिष्ठ नेताहरू हुन्। वरिष्ठ नेता भन्नाले कमरेड माधव नेपालजी पनि हुन्। यतापट्टि पार्टीको अध्यक्ष त अब उहाँ पार्टीको अध्यक्ष भएको कारणले र लामो समयदेखि 3 वर्षदेखि चाहिँ तपाईँको प्रधानमन्त्री खाएको कारणले मुख्य दोषी त कमरेड केपी ओलीजी नै हुनुहुन्छ। त्यसैले हाम्रा दुईटा नेताहरूको मेन जुङ्गाको लडाइँको कारणले यो समस्या आएको भनेर त मैले तपाईँलाई पटक पटक दोहोऱ्याएँ नि। अर्को कुरा के पनि भनिएको छ भने अब पार्टी मिल्ने सम्भावना निकै कम छ।
त्यसो हुँदा हामी सरकारमा आउँछौँ, केही दिन हामीलाई पनि वेट गर्नु भनेर भनिएका कुराहरू पनि बाहिर आएका छन्। यसमा सत्यता छ कि छैन? यस्ता हल्लाहरू पनि अब खबरहरूमा आइरहेका छन्। अब मेन कुरा त नेकपा एमालेको आन्तरिक समस्या कसरी समाधान हुन्छ भन्ने पहिलो कुरा हो। यदि समाधान भएन भने सायद त्यो बाटोतिर पनि माधव पक्ष लाग्न सक्नुहुन्छ होला, किनभनेदेखि नेकपा एमाले एकीकरण हुन सक्ने सम्भावना भएन। पार्टीभित्र कुनै चाहिँ तपाईँको दुईटै पक्षलाई मिलाएर जान सक्ने अवस्था रहेन भने नयाँ बाटो त अवश्य उहाँले लिनुहुन्छ होला। तर त्यो नेपालको लागि एउटा दुर्भाग्य हुन्छ, नेपालको कम्युनिस्ट आन्दोलनको लागि त दुर्भाग्य हुन्छ र नेकपा एमालेको लागि पनि दुर्भाग्य हुन्छ। किनभनेदेखि 2054 सालमा पनि जसरी नेकपा एमाले फुट्यो, पछि फेरि चाहिँ तपाईँको त्यो विभाजनको एउटा तपाईँको सङ्कट बेहोरेर फेरि पार्टी आयो। अहिले पनि फेरि नेकपा त फुट्यो, त्यत्रो एउटा शक्तिशाली पार्टी त फुट्यो, फेरि नेकपा एमाले फुट्यो भने पनि त्यो राष्ट्रका लागि, त्यो जनताका लागि, त्यो नेकपा एमालेका लाखौं कार्यकर्ताका लागि निकै ठुलो घाटा हुनेछ। त्यसैले चाहिँ तपाईँको यो कुरामा हाम्रो चाहिँ पार्टीको वरिष्ठ नेता र पार्टी अध्यक्ष र अन्य सबै नेताहरूले यसमा गम्भीर भएर आफ्ना कमी कमजोरीहरूलाई सच्याएर करेक्सन गरेर अगाडि बढ्नुपर्छ। यदि उहाँहरूले यो कोर्सलाई अगाडि लिन सक्नु भएन, निरन्तर अहिले 3 वर्षदेखिको विवादलाई चाहिँ तपाईँको समाधान गर्न सक्नु भएन भने हाम्रो पार्टीभित्र एउटा धेरै ठुलो दुर्घटना हुन्छ। यो दुर्घटनाले देशलाई नै समस्याग्रस्तमा लैजान सक्छ। यहाँले भन्नुभयो पार्टी मिल्नुपर्छ भन्नुभयो, तर पछिल्लो समयका पार्टीभित्रका गतिविधि पनि यहाँले राम्रोसँग निकाल्नु भएको छ। दुवै पक्षले केन्द्रीय कमिटी बैठकदेखि लिएर आफ्नो पक्षीय स्थायी कमिटी बैठकहरू सम्पन्न गरिसकेको छ र आफ्नै रोडम्याप अनुसार अगाडि बढ्ने तय गरिसकेको अवस्था छ। यो अवस्थामा पनि अझै पार्टी मिल्छ, नेकपा एमाले एक हुन्छ भनेर आशा चाहिँ कति गर्ने अझै? यो लामो समयदेखि यस्तो अभ्यास भएको कारणले नेकपा हुँदाखेरिदेखि अहिले नेकपा एमाले हुनसम्म पनि यो लामो अभ्यास भएको कारणले गर्दा के हो भने ठ्याक्कै भोलि नै फुटिहाल्छ कि भन्ने पनि देखिँदैन, ठ्याक्कै भोलि नै मिलिहाल्छ कि भन्ने पनि हामीले एनालाइसिस गर्न सक्दैनौँ। किनभनेदेखि एउटा लामो प्रोसेस छ। दुईटै पक्षधरका नेकपा एमालेको ओली पक्षधरको आफ्नो केन्द्रीय कमिटी स्थायी कमिटी सबैको बैठक धमाधम बसिया छ, निर्णय गर्नु भएको छ। यता माधव पक्षले पनि चाहिँ तपाईँको केन्द्रीय कमिटी स्थायी कमिटीदेखि लिएर सबै कमिटीहरूको प्रतिदिन मिटिङ राखेर देशभरि सङ्गठन चाहिँ तपाईँको विस्तार गर्नुभएको छ। त्यसैले त मैले भनिरहेको छु, उहाँहरू दुईटै पक्षको कमजोरी भनेर मैले के भनेको छु भने दुईटै पक्षले वार्ता गरेर वार्तालाई समाधानतिर उन्मुख गराएर नेकपा एमालेलाई कसरी एकीकरण गर्न सक्ने भन्ने खाकातिर जानु भएन के। त्यसैले मैले अहिले भन्ने के गरेको छु भने यी दुईटै नेताहरू असफल भइसके होइन। किन असफल भए म तपाईँलाई यसमा अलिकति व्याख्या गर्न चाहन्छु। किन असफल भयो भने त्यत्रो नेकपाको 2/3 सरकार थियो, त्यो नेकपाको 2/3 सरकारलाई यिनीहरूले टिकाउन सकेनन्। त्यत्रो नेपाली जनताले दिएको जनमतलाई उहाँहरूले सम्मान गर्न सक्नु भएन। अझ त्यो नेकपा मात्रै होइन, नेकपा एमालेको विभाजनलाई पनि रोक्न सकेनन् भने अहिले हाम्रो वार्ड तहसम्म हाम्रो विभाजन छ, हाम्रो गाउँ तहसम्म विभाजन छ। शङ्करजी, वास्तविकता बताइदिनुहोस्। तपाईँ लोकप्रियता हुनको लागि दुवै पक्ष मिल्छ भन्ने एङ्गलबाट नबोलिदिनुहोस् कृपया। वास्तविकता के हो? मिल्ने हुन् कि होइनन्? अब मिल्ने छाँटकाँट देखिन्छ कि देखिँदैन, यो भनिदिनुहोस्। वास्तविक रूपमा उहाँहरूले अहिले पनि फेरि पनि उहाँहरूको यत्रो 60-65 वर्ष लगानी भइसकेका छ। 70 वर्ष लगभग सबै 70 वर्षको हाराहारीमा नेताहरू कोही क्रस भइसकेका छन्, कोही पुग्दैछन्। त्यसैले उहाँहरूको लामो समय अब उमेरको कारणले पनि छैन। उहाँहरू एक हिसाबमा त अहिलेको हिसाबमा पहिलेको हिसाबमा सक्सेस भएर आउनुभयो, अहिलेको हिसाबमा उहाँहरू असफल भइसक्नुभयो। किनभने कमरेड केपी ओलीले नै के भन्नुहुन्थ्यो भने हामी ठुलो जेट हो, ठुलो जेट हाँक्नका लागि 2टा पाइलट भन्नुहुन्थ्यो, त्यो प्लेन त लिएर क्र्यास गरिसक्नुभयो। अझ अहिले अर्को पनि यसलाई नेकपा एमालेलाई त्यस्तो जेट नमाने पनि जहाज मान्यो भने पनि यो जहाजलाई पनि दुर्घटनातिर उन्मुख गर्दै हुनुहुन्छ। तपाईहरू यिनी दुईटै नेता असफल हुन्, अब दोस्रो या तेस्रो पुस्ताबाट आउनुपर्छ भनेर एउटा हुइम त तपाईँहरूले सिर्जना गर्न सक्नुपर्छ नि। तर तपाईँहरू पनि कुनै शीर्ष नेताको पछि लागेर हिँड्नु भएको छ नि आजको दिनसम्म, त यो त स्वीकार्नुहुन्छ होइन। हामीले यो माहौल बनाउनलाई, यो वातावरण बनाउनलाई, जस्तै तपाईँको टेलिभिजनबाट यत्रो लोकप्रिय कार्यक्रमबाट बोल्यो नि, लाखौं मान्छेहरूले हाम्रो तर्कहरू सुन्छन् नि, हाम्रा कुराकानी सुन्छन् नि। त्यसैले के हामीले भन्न खोजेको के हो भने उहाँहरूलाई भेटेर हुन्छ, मिटिङमा हुन्छ, मिटिङै बस्दैन अहिले 3-4 वर्षदेखि कहाँ के तपाईँ कुरा गर्नुहुन्छ होइन। आफ्ना गुटका मिटिङ छन्, पार्टी कमिटीका मिटिङहरू त केही छैनन् होइन, समस्या छ। सकिएन नि शङ्करजी, दोस्रो तहका तेस्रो तहका नेताहरूले त अथक प्रयास गर्नु भएकै हो नि, तर सक्नु भएन शीर्ष नेताहरूलाई मिलाउन, उहाँहरूको भेटवार्ता गराउन त उहाँहरूले सक्नु भएन, असफलै भएको हो नि, यो त स्वीकार्नुहुन्छ नि। त्यसैले सुदर्शनजी, नेपालको राजनीतिमा के रोग छ भने नि, जस्तै उहाँहरूले आफै बाटो पनि खुल्ला गर्नु हुँदैन।
र उहाँहरूलाई कस्तो भइदिएको छ भने उहाँहरूका वरिपरि लाग्ने झुन्डहरूले पनि प्रष्ट रूपमा है तपाईँको यहाँ कमजोरी भयो, तपाईँको यहाँ समस्या रहे, तपाईँको कारणले हाम्रो पार्टी दुर्घटनामा पर्न थाल्यो, तपाईँ बाटो खाली गर्नुहोस् भनेर अरू सेकेन्ड लेयरका नेताहरूले पनि बोल्न नसक्ने, आँट नगर्न सक्ने, बरु कसरी चाहिँ तपाईँको चाकरी चाप्लुसी गरेर आफ्नो पदलाई सुरक्षित गर्न खाल्ने सक्ने टाइपको प्रवृत्ति हावी हुन्छ। हो, यहाँनिर हाम्रो पनि कमजोरी छ भनेर यहाँहरूले पनि त स्वीकार्नु पर्छ नि, पर्दैन र भने त्यसैले चाहे तपाईँको हामी जस्तो व्यक्ति तपाईँहरूले स्वीकार्ने कि नस्वीकार्ने होइन, हामीले हाम्रो पनि कमजोरीहरू होलान्, तर के हो भने हामी निर्णायक ठाउँमा, हामी चाहे तपाईँको उहाँहरूलाई हस्तक्षेप गर्न सक्ने ठाउँमा छैन। जस्तै दोस्रो तहका नेताहरू बसेर 10 बुँदे चाहे तपाईँको कार्यान्वयन गरे, दुईटै नेताहरूको सल्लाहमा गरे, तर त्यो 10 बुँदे चाहे तपाईँको दुईटै नेताहरूले पालना गर्दैनन्। हेर्नुहोस्, कमरेड केपी ओलीजी चाहे तपाईँको प्रधानमन्त्रीबाट हट्ने बित्तिकै बारदालीमा गएर माधव नेपाल गद्दार हो भनेर चाहे तपाईँको गाली गरिदिनु भयो होइन। अनि कमरेड माधव नेपालजीले पनि त्यो 10 बुँदे स्वीकार गर्नको लागि अलिकति चाहे तपाईँको हिचिटाट गर्नुभयो, उहाँ पनि अगाडि बढ्न सक्नु भएन। उहाँहरूका बोली भाषादेखि लिएर उहाँहरूका व्यवहार सबै कारणले गर्दा उहाँहरू त असफल भइसक्नु भएको भनेर मैले यो मानेमा भनेको हो कि उहाँहरू सफल त किन हुनु भएन भने तपाईँहरूले युथ फोर्स र अखिल फोर्सका अराजक गतिविधि हेरेर मात्रै रमाएर बस्ने हो। यी सम्पूर्ण खारेज गर्नुपर्छ। यी युथ फोर्स पनि अहिले आवश्यकता छैन, अखिल फोर्स पनि अहिले आवश्यकता छैन, किनभनेदेखि हामीले हाम्रा पार्टी तर तपाईँहरू आधिकारिक रूपमा बोल्नु भएन क्या। यहाँनिर तपाईँहरूप्रति गुनासो यो हो कि तपाईँहरू जस्ता बौद्धिक व्यक्तित्वहरू, पार्टीका युवाहरू यस्ता विषयमा किन आधिकारिक रूपमा बोल्दैनन्, किन एकजुट हुँदैनन्, गुनासो यो हो होइन। अब सबै चाहिँ तपाईँको एकजुट हुने त परिवेश अहिले हाम्रो पार्टीभित्र नै छैन। किन छैन भनेदेखि पार्टीभित्र त अन्तर्द्वन्द्व छ नि त, समस्या छ नि त। हामीले हाम्रा विचारहरू त हामीले मिडिया मार्फत बाहिर ल्याउने हो, कयौँ मिटिङहरू भयो भने बाहिर ल्याउने हो होइन, कयौँ नेताहरूलाई भेट्यो भने बाहिर ल्याउने हो। अहिले हेर्नुहोस् न, यस्तो कोरोनाको महामारी छ, एकातिर चाहिँ तपाईँको युथ फोर्स कडा गरेको छ, अर्कोतिर अखिल फोर्स कडा गरेको छ। त्यो एकअर्कालाई च्यालेन्ज गर्नको लागि होइन, राम्रा कामहरू पनि गरिरहेछन्। जस्तै हिजो अस्ति अखिल फोर्सले यता टिचिङ हस्पिटलको चाहे तपाईँको सरसफाइ गर्ने काम गरेको छ होइन। अब खालि नारा जुलुस र्याली मात्रै गर्ने काम गरेका छैनन्, तर पावर चाहिँ तपाईँको सेयरिङ गरेर पावर जुझाउने टाइपको प्रवृत्तिले गर्दाखेरि यी जति पनि अहिले नेकपा एमाले पार्टीभित्रका घटनाक्रमहरू बढेका छन् नि, ती एक अर्कालाई च्यालेन्ज गर्ने टाइपका छन् क्या। त्यो एक अर्कालाई चाहिँ तपाईँको सम्मान गर्ने टाइपका छैनन् कि च्यालेन्ज गरेर कसरी पार्टीमा चाहिँ तपाईँको दूरी बढाएर कसरी नेकपा एमालेलाई टुक्रा टुक्रा पारिन्छ अथवा पार्न सकिन्छ भन्ने नियन्त्रण गर्न शीर्ष नेताहरू किन बोल्न सक्दैन हो। यी शीर्ष नेताहरू के छ भने यी शीर्ष नेताहरू नै बेमान भएको कारणले गर्दा त आज यो समस्या आयो त। शीर्ष नेताहरू किन बेमान भए भने उहाँहरूले आफ्नो पावरलाई मात्रै कसरी केन्द्रित गर्ने, आफ्ना वरिपरिका कोर टिमका मान्छेहरूलाई मात्रै कसरी संरक्षण गर्ने, कसरी आफू निरन्तर चाहिँ तपाईँको सत्तामा टिकिराख्ने, सकेसम्म सरकारको सत्ता नभए भने पार्टीको सत्तामा टिकिराख्ने, त्यो दृष्टि पार्टी मिलाउनु पर्छ भन्ने किन हिँड्ने त उसो भए होइन। पार्टी फुटाउनु पर्छ त भन्नु मिलेन। हेर्नुहोस्, त्यो भनेर फाइदा पनि छैन, बाहिर मात्रै होइन, त्यो फाइदा पनि किन छैन भने सुन्नुहोस्, आफ्नो घरमा आगो लाएर होइन म नयाँ घर बनाउँछु भन्ने कुरा त भएन नि। सकेसम्म त्यही घरलाई चाहिँ मर्मत गर्ने ऊ गर्ने होइन। अब भत्करै थाल्यो, भत्क्यो, कामै नलाग्ने भयो, जग्गाबाट हो भने सुरुदेखि निर्माण गर्ने, तर त्यो घरमा चाहिँ आगो लाएर छाडेर त्यो घरमा झगडा पर्ने बित्तिकै, जस्तै बुवासँग झगडा पर्ने बित्तिकै छोराहरू भागेर जाने, त्यो राम्रो भएन नि। त्यहाँभित्र अन्तर सङ्घर्ष गर्ने। मङ्गलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष ओलीले के भन्नुभयो भने हाम्रा पक्षका केही नेताहरू मन्त्रीका आकाङ्क्षी छन्, देउबाजी छिटो मन्त्री बनाइदिनुहोस् उहाँहरूलाई भनेर दिएको अभिव्यक्ति त यहाँले राम्रोसँग हेर्नुभयो होला नि। कमरेड ओलीको हाम्रो पार्टी अध्यक्षको यस्तै बोलीले गर्दा, यस्तै व्यवहारले गर्दा त समस्या आइराखेको छ त होइन। उहाँले त डे टु डे के बोल्नुहुन्छ, एकैछिनमा त्यो नेता गद्दार हो भन्नुहुन्छ, एकैछिनमा अब तिनीहरूलाई यो पार्टीमा ठाउँ छैन भन्नुहुन्छ, एकैछिनमा कारवाही गरिदिनुहुन्छ, एकैछिनमा फुकुवा गरिदिनुहुन्छ होइन। त्यसैले यी समस्याहरू आए क्या नेताहरूमा होइन। उहाँको त्यो एउटा व्यवहार नै त्यस्तो भइदियो क्या। त्यो कस्तो बोल्ने भन्ने, कहाँ कस्तो बोल्ने भन्ने थाहै छैन। बालवाला चाहिँ तपाईँको प्रधानमन्त्री भएको एक दिनबाट तपाईँको आफ्नो घरमा जानुहुन्छ, बारदालीमा भाषण गर्नुहुन्छ। इन्टरनेसनलले के हेऱ्यो होला, नेपालको प्रधानमन्त्री एउटा बारदालीबाट भाषण गरेर आफ्नै वरिष्ठ नेताहरूलाई गाली गरिरहेको छ भनेर इन्टरनेसनल चाहिँ तपाईँको एनालाइसिस गर्ने पोलिटिसियनहरूले, त्यहाँको बौद्धिक वर्गहरूले कसरी एनालाइसिस गरे होला। यस्ता धेरै समस्या छन्। शङ्ख बजाएर एउटा नेताको हत्या गर्ने मर्यो भनेर चाहिँ तपाईँको शङ्ख बजाउँछन्, अर्को नेताको चाहिँ तपाईँको कालो झन्डा देखाउँछन्, के देखाउँछन्। त्यसैले नेकपा एमालेभित्र एउटा ठुलो विकृति आयो। यो नेकपा एमालेभित्रको ठुलो विकृतिले गर्दा अन्य राजनीतिक दलहरूमा पनि यी भोलि पर्सि शिकार हुन सक्छन्। तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो गद्दार। केपी शर्मा ओलीले माधव समूहलाई गद्दार भन्नुभएकै हो, सार्वजनिक रूपमा यो अभिव्यक्ति बाहिर आएको कुराकानी हो।
अब गद्दार जस्तो मान्छे फेरि पार्टी एक हुन जाने त उसो भए उहाँले जे भन्यो उहाँले त्यो भन्ने बित्तिकै सबै कुरा छाडिदिने भन्ने हुन्छ। उहाँले त्यो किन बोल्नुभयो र उहाँले बोल्दाखेरि त्यसको त्यो शब्दको वेट कति रह्यो, त्यो उहाँको शब्द हो, मेरो शब्द होइन। त्यो शब्दको वेट कति रह्यो, नेपालका सबै बौद्धिक वर्गहरूले, नेपालका सबै अहिलेका युवा राजनीतिक गर्ने मान्छेहरूले, तपाईँहरू जस्ता पत्रकार साथीहरूले सबैले यसको शब्दको मूल्याङ्कन गरे होला नि त। एउटा देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले, एउटा बौद्धिक व्यक्तिले, एउटा राष्ट्र आँक्ने व्यक्तिले, नेकपा एमालेको पार्टी अध्यक्षले कस्ता शब्दहरू प्रयोग गर्ने, कस्ता चाहिँ तपाईँको कुराकानीहरू गर्ने भन्ने कुरा। नेकपा एमालेमा स्कुल विभाग छैन। अहिले स्कुल विभागको आफै चाहिँ तपाईँको प्रमुख कमरेड केपी ओली चाहिँ तोकिनु भएको छ। स्कुल विभाग पनि थियो, अहिले चाहिँ केही विभागको यहाँ मिनिङै छैन। त्यो स्कुल विभागले भन्दा पनि व्यक्तिले कसरी चाहिँ तपाईँको बोल्छन्। कुनै अनुशासन विभाग पनि थियो, कुनै अनुशासनै कुरा त्यहाँ त सिकाइदियो होला नि। आज पो विवाद छ र हिजो अस्तिका दिनमा त प्रशिक्षणमा त सिकाइदियो होला नि। पार्टीमा यस्ता किसिमका शब्दहरू प्रयोग गर्ने, आफ्ना नेताहरूलाई यस्तो किसिमको शब्दहरूसम्म मात्र जान सक्ने, पार्टीको विधान यसरी चल्ने भनेर त त्यो सिकाइएको होला नि हिजोको दिन। मेरो विचारमा के हो भने कमरेड केपी ओलीज्यूले ती शब्दहरू नसिकेको भन्ने कुरा हुँदैन होइन। उहाँलाई हामीले सिकाउनु पर्छ भन्ने पनि हुँदैन। तर एउटा रिस, एउटा आवेग, एउटा प्रधानमन्त्री पद कुर्सी छाड्नु पर्छ ओलीजीलाई मात्रै भन्न खोजे होइन, आम एमालेका नेताहरूलाई भन्न खोजे। सुन्नु भएको छ नि, यहाँले स्पष्टै सुन्नु भएको छ नि। ती अभिव्यक्ति, ती सामाजिक सञ्जालका स्ट्याटस, आफूहरू युवा नेता हौँ भन्नेका पनि स्ट्याटस त यहाँले राम्ररी केलाउनु भएको छ नि। ठिक हो। त्यसैले के छ भनेदेखि हाम्रो माथिका नेताहरूले जे ट्रेन्ड बसाले तलका पनि त्यही गरिदिन्छ हाल्छन् क्या। गदारभरि तलबाट ताली हान्छन्, हेर्नुहोस्, गदारभरि ताली हान्ने कुरा हो त होइन, उत्तेजित पार्ने। अनि त्यो शब्द ठिक छ कि छैन, त्यो भनाइ ठिक छ कि छैन, त्यो भनाइले के मिनिङ राख्छ, त्यो कुरालाई इभ्यालुएसन नगरेर एउटा आवेगको रूपमा, एउटा रमाइलोको रूपमा भुटिङ हानेर झन् चाहिँ तपाईँको उत्साहित पारिदिने नेतालाई, त्यही त हाम्रो नेपालको कल्चरमा खराब प्रवृत्ति छ भनेर मैले यो बारम्बार भनिरहेको छु नि। हो, हामीले पनि के गर्नु पर्थ्यो भने जस्तै हाम्रा नेताहरूले केही बोले, म कुनै पक्ष भए मानौ माधव पक्ष भए, माधव पक्षले, माधव कमरेडले केही बोल्नुभयो होइन, उहाँले बोल्ने बित्तिकै चाहिँ तपाईँको सबै कुराहरू ठिक छ भनेर मैले तलबाट सबै म जस्ता हजारौँ मान्छेले उठ्याएर भने त उहाँको झन् उत्साह बढ्यो। तर उहाँले गलत बोल्यो भने एउटा पनि ताली। नेकपा एमालेमा राजनीतिक संस्कार सकिया हो। राजनीतिक संस्कार सकिएको त नभनौँ, राजनीतिक संस्कारमा अहिले नेकपा एमाले भित्रदेखि लिएर नेपालका सबै राजनीतिक पार्टीभित्र त्यो चाहिँ एउटा प्रब्लम देखेको छ। त्यो सामान्य प्रब्लम होइन, त्यो समग्रमा हेर्दा अन्य पार्टीले यस्ता तुच्छ शब्दहरू प्रयोग गरेको प्रायः जसो देखिँदैन। आन्तरिक विवाद सबै पार्टीमा छन्, तर नेकपा एमालेका ती शब्दहरू, नेकपा एमालेका नेताहरूका ती शब्दहरू शब्दकोशमा भेटाउन मुस्किल पर्छ। कम्युनिस्टहरूमा यो रोग छ। यो नेकपा एमाले मात्रै होइन, नेपालका धेरै कम्युनिस्ट पार्टीहरू जो हामी कम्युनिस्ट पार्टी हो भनेर भन्छन्, त्यो कम्युनिस्ट पार्टीहरूमा मिल्दाखेरि एकदमै अँगालो हालेर मिल्ने, धेरै चाहिँ तपाईँको एकअर्काको प्रशंसक भएर कुराकानी गर्ने। जब चाहिँ तपाईँको पार्टीमा केही अन्तर्द्वन्द समस्याहरू आउँछन् अथवा टुटफुटको दिशातिर जान्छ, त्यसपछि एकअर्कालाई सङ्गीन आरोपहरू लाउने, एकअर्कालाई भए नभएका कुराहरू घोच्ने, यो नेपालको कम्युनिस्ट आन्दोलनमा यस्ता शब्दहरू धेरै पटक प्रयोग भएका छन्। धेरै पटक तीखा बाणीहरू चाहिँ तपाईँको प्रहार गरिएका छन्। त्यसैले चाहिँ यो नेपालको कम्युनिस्ट पार्टीभित्र यस्ता समस्याहरू अन्य पार्टीभित्र अलि बढी छन्। अन्य पार्टीभन्दा यी नेपालका कम्युनिस्ट पार्टीहरूमा यस्ता शब्दहरू अलि बढी प्रयोग हुने गरिएका छन्। मङ्गलबार जसरी अध्यक्ष ओलीजीले प्रतिनिधि सभामा आफ्नो सम्बोधन गर्नुभयो, एउटा सत्ता बाहिरको पीडाको रूपमा पनि यसलाई केही विश्लेषकहरूले चाहिँ विश्लेषण गरिरहेछन्। यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? त्यो 1 घण्टा बढी समय उहाँले दिनुभएको छ। त्यहाँ मेरो कुरा त के हो भने अब कमरेड केपी ओलीजीको एउटा स्वभाव अलिक विचित्र टाइपको स्वभाव छ। उहाँको स्वभावले पनि काम गर्छ। स्वाभाविक रूपमा हो, उहाँ केही समय अगाडि होइन, 1 महिना अगाडि प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो। उहाँले सबै यो संसार नै मैले हाँक्छु भन्ने ठान्नु भएको थियो। मैले 5 वर्षसम्म अब प्रधानमन्त्रीको पद हल्लिँदैन मेरो भन्ने सोच्नु भएको थियो। त्यसपछि पनि म निरन्तरता हुन्छ भन्ने सोच्नु भएको थियो। त्यही भएर गडबडी भयो त। उहाँले चाहिँ तपाईँको नेकपा हुँदाखेरिदेखि नै यी विभिन्न समस्याहरू उत्पन्न गराएर आज चाहिँ तपाईँको लुम्बिनी प्रदेश सरकारमा त्यहाँ समस्या आइरहेको छ। आज चाहिँ तपाईँको नेकपाको 2/3 सरकार ढलेर अहिले चाहिँ तपाईँको सडकमा आउनु परेको छ। नेकपा एमाले चिराचिरा हुने सम्भावना छ। नेपालको राजनीतिक एउटा चाहिँ तपाईँको धुमलिएको छ होइन, विकृति विसङ्गतिहरू बढेका छन्। यी सबै समस्याका कारणहरू त यी नै अहिलेका सत्ता हाकिराख्ने नेताहरू, अहिलेका पार्टी हाकिराख्ने नेताहरू नै हुन् नि। त्यसैले चाहिँ तपाईँको कमरेड केपी ओलीजीले अस्ति जुन सदनमा बोल्नुभयो त्यो चाहिँ तपाईँको एउटा सत्ताको पनि वो होला, अर्को चाहिँ उहाँको स्वभाव, उहाँको त्यो दृष्टिकोण, उहाँले नेताहरूलाई घोच्ने। जस्तै उहाँ त्यहाँ तपाईँको माओवादी प्रसन्नदेखि नेपाली काङ्ग्रेस पार्टी सभादेखि लिएर आफ्नै पार्टीका आफ्नै माधव पक्षका लाइनका नेताहरूलाई सबैलाई प्लिज हात जोडिदिनुहोस्, मन्त्री बनाइदिनु भनेर उहाँले भन्नुभयो होइन।
तीहरू कसरी नेकपा एमालेमा अहिले जुन प्रकारको समस्या छ त्यो समस्यालाई कसरी समाधान गर्ने, माधव कमरेडलाई बोलाएर कसरी चाहे तपाईँको हाम्रो पार्टीभित्र समस्या आयो, ल हामी दुईजनाको कारणले आएको भने हामी दुवैजना छाडौँ न त, अर्को व्यक्तिलाई दिउँ न त, हामी पार्टी त बचाउँ कमसेकम। यत्रो पार्टी यत्रो वर्षसम्म हामीले त्याग तपस्या बलिदानी गरेर ल्यायौँ, सारा लाखौँ जनता दुईटै नेतामा देखिएन। त्यही भएर त हामीले अब ठाडो रूपमा आउलो उठाएर हामीले चाहिँ टेलिभिजन मार्फत पत्रपत्रिका मार्फत विभिन्न मिटिङ मार्फत हामी जस्ता युवा साथीहरूले के गर्नुपर्छ भने नेताहरूलाई खबरदारी नै गर्नुपर्छ। हो उहाँहरूले के गर्नुहुन्छ होला र, सांसदको टिकट नदिनुहुन्छ होला, मेयरको टिकट नदिनु होला, पोलिटिकल एपोइन्टमेन्टहरू नगर्नु होला, त्यही त हो नि। तर चाहिँ तपाईँको हाम्रो मुखमा स्टिज हानेर त उहाँले हामीलाई कन्ट्रोल गर्न सक्ने अवस्था त हुँदैन नि त। कि त पार्टीभित्र अनुशासनका कुराहरू हुनु पर्यो होइन, पार्टीभित्र अनुशासन भएन भने त्यहाँ अनुशासनको दूरी बढ्दै जान्छ, अनुशासन विहीन बन्दै जान्छन्। किनभने माथिको आफैले सिनियर नेताहरू अनुशासन हुँदैन भने तलको मान्छेलाई अनुशासनमा बस्न पनि भन्न पाइएन होइन। त्यसैले चाहिँ तपाईँको के हो भने यी सम्पूर्ण समस्या भनेका हाम्रा पार्टीका जो शीर्षस्थ नेताहरू हुन्, जसको सिग्नेचर चल्छ, कलम चल्छ, जसले यो पार्टीलाई चाहिँ तपाईँको कमान्ड गर्छन्, उनीहरूको कारणले गर्दा, उनीहरूको गल्ती कमजोरीको कारणले गर्दा आज यो समस्या आएको। अर्को कुरा, यो सरकार संवैधानिक होइन भनेर उहाँले शब्द उच्चारण गर्नुभएको छ, यही हो बोल्ने? होइन, यो सरकार स्वाभाविक रूपमा संवैधानिक सरकार हो। किन संवैधानिक सरकार हो भने उहाँले संवैधानिक देख्नु भयो, तपाईको अध्यक्षले संवैधानिक देख्नु, उहाँले त केही पनि देख्नुहुन्न, उहाँको कुरा छाडिदिनुहोस् होइन। उहाँले त खालि आफू चाहिँ सत्तामा टिकिराख्ने कुरा मात्रै संवैधानिक देखिराख्नुहुन्छ। त्यसैले चाहिँ तपाईँको यो सरकार संवैधानिक किन हो भने उहाँले त 2 पटक संसद विघटन गर्नुभयो। मलाई संसद चाहिँदैन, मलाई अर्ली इलेक्सन चाहिन्छ भन्नुभयो कि भएन? म त के भन्छु भने म नेकपा एमालेको युवा नेता त हुँ, पार्टीको प्रदेश कमिटी सदस्य त हुँ, तर म पार्टीभन्दा अलिकति माथि उठेर बोल्न चाहन्छु। बढीमा मेरो नेकपा एमालेको प्रदेश सदस्यको लोगो खोज्थेला, कुनै ठुलो कुरा छैन होइन। म के माथि उठेर भन्न चाहन्छु भने 2 पटक संसद विघटन गर्ने हाम्रो पार्टीको अध्यक्ष लगायत त्यो पक्षधरका त्यो सहयोग गर्ने जो ओलीले चाहिँ 2 पटक संसद विघटन गरेको ठिक हो भनेर सहयोग गर्नेहरूले आज संसदमा उपस्थित भएर ठुला ठुला कुरा गर्न मिल्दैन। नैतिकता छ भने रिजाइन गर्नुपर्छ। 1 पटक होइन नि त, 2 पटक संसद चाहिएको छैन भनेर अध्यादेश मार्फत अगाडि बढ्न खोजे होइन। तर हामी अहिले त्यतातिर कोट्याउन चाहँदैनौँ। किन कोट्याउन चाहँदैनौँ भने नेकपा एमाले एउटा ठुलो सङ्कटको घुमरीमा छ। यदि सङ्कट समाधान भएको भए त्यो कुरा पनि हामी उठाउँथ्यौँ। त्यसैले चाहिँ तपाईँको नैतिकता आफूमा छैन होइन। अनि अरूलाई चाहिँ अर्थीय उपदेश दिएर हुन्छ? पहिलो कुरा के हो भने आफूमा नैतिकता हुनु पर्यो, आफूमा अनुशासन हुनु पर्यो, आफू संवैधानिक अनुसार चलेको हुनु पर्यो। आफू संविधान अनुसार चले भए पो अरूलाई संवैधानिक सरकार हो कि गैर संवैधानिक सरकार हो कि अनि पो भन्नु पर्यो त। अर्को कुरा जुन संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रममा एमसीसी समेट्ने भनिएको थियो त्यो समेटिएन र अध्यक्ष ओलीले के भन्नुभयो भने एमसीसी एमसीसी लिएर आएर पेश गर न, पास गरौँ न भनेर भन्नुभयो। कटाक्सी हाने हो कि वास्तविकमा एमाले एमसीसीको पक्षमा हो? हाम्रो नेपालको राजनीतिमा के छ भने सुदर्शनजी, आफू चाहिँ सत्तामा भइन्जेलसम्म विदेशीहरूका स्वार्थहरूलाई पुरा गर्नका लागि, आफ्नो कुर्सी टिकाइराख्नका लागि विभिन्न चाहिँ त्यहाँ तपाईँको उथल पुथल पार्नका लागि केही कामहरू गरिन्छ। जस्तै कमरेड केपी ओलीज्यूले पनि सरकारमा हुँदाखेरि होइन एमसीसी पास गर्ने चाहिँ तपाईँको लक्षणमा उहाँ हुनुहुन्थ्यो, त्यो प्रोसेसमा उहाँ हुनुहुन्थ्यो। तर त्यतिखेर नेकपा एमाले भित्रको पार्टीको नेकपाको पार्टीको केन्द्रीय कमिटीदेखि लिएर साराले आवाज उठाइसकेपछि, त्यहाँभित्रका धेरै नेताहरूले आवाज उठाइसकेपछि नेकपाको एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलले सुझाव दिएको थियो यसमा भएका केही बुदाहरू यी नेपालको हितमा छैनन्, नेपाली जनताको पक्षमा छैनन्, यिनलाई संशोधन गरेर पास गर्नुपर्छ भनेको थियो। तर कमरेड केपी ओली प्लस उहाँको टिम त्यसमा चाहिँ तपाईँको पास गर्ने एउटा रणनीतिमा हुनुहुन्थ्यो। यो अभिव्यक्ति केका लागि म आउँदैछु त्यसमा। त्यसैले उहाँले त्यो अनुकूल भेटाउनु भएन र अहिले फेरि आएर जस्तै शेरबहादुर देउपा कमरेड प्रचण्ड उहाँहरूको अहिलेको यो सरकारले पनि एमसीसी पास गर्न सक्ने खतरा एकातिर छँदैछ। कमरेड केपी ओलीले गरेको कटाक्ष के हो भने अब तिमीहरू आऊ त एमसीसी पास गरेर देखाऊ न, म त एमसीसीको विरुद्धमा हुँ, मेरो पार्टी अब एमसीसी पास गर्दैन भनेर उहाँले अहिले बोल्न खोज्नु भएको। उहाँको त्यो निर्णयलाई हामी स्वागत योग्य गर्छौँ, उहाँको त्यो निर्णयलाई हामी ताली हान्छौँ होइन। यसलाई कसरी पनि विश्लेषण गरिरहेछ भने यो गठबन्धनलाई भत्काउन पनि यो अभिव्यक्ति आएको हो कि भन्ने चिराबाट पनि विश्लेषण गरिरहेछ। यसमा सत्यता कति हुन सक्छ? अब एमसीसीमा त्यहाँ कति नेताहरूले विरोध गर्लान्, त्यही गठबन्धनमा पनि भएका कतिले सपोर्ट गर्लान्। मैले अघि एउटा शब्द त्यहाँ तपाईँलाई मैले उजागर गरेँ,
जो कि आफ्नो सत्ता टिकाउनका लागि, आफ्ना स्वार्थहरू पूर्ति गर्नका लागि, विदेशीहरूलाई खुसी पार्नका लागि सत्तामा बस्नेहरूले त्यो अभ्यास गर्छन् भनेर मैले भने। एमसीसी सत्ता प्राप्तिको खेल भएको छ अहिले, त्यो भएको छ। त्यसैले चाहे तपाईँको अहिले पनि शेरबहादुर देउपा, कमरेड प्रचण्ड जुन अहिलेको यो सत्ता समीकरण छ, यो समीकरणले एमसीसी पास गर्न सक्छ। तर जस्ताको तस्तै पास गर्यो भने सारा लाखौं जनताहरू सडकबाट उत्रेर यो सरकारलाई च्यालेन्ज गर्नेछन्। मैले अघि कमरेड केपी ओलीजीको कुरा किन जोड्दै थिएँ भने अहिले आएर अब तिमीहरूले एमसीसी पास गर्यो भने तिमीहरूलाई खबरदार, हाम्रो पार्टीले चाहिँ तपाईँको एउटा कार्यदल बनाएर सुझाव पेश गरेको छ, यसमा भएका गल्ती कमजोरीहरूलाई करेक्सन गरेर अगाडि बढ्नुपर्छ भनेर अहिले उहाँले नेपाली जनताको आवाज बोल्नुभएको छ। त्यसैले हामी सलाम ठोक्छौँ। तर उहाँ सत्तामा हुँदाखेरि फेरि पास गर्ने चलखेलमा पनि हुनुहुन्थ्यो भन्ने कुरा तपाईँहरूलाई सबै थाहा छ नि, त्यो कुरा पनि बिर्सनु हुँदैन। त्यसैले मैले यहाँ जोड्न खोजेको के हो भने सत्तामा हुँदाखेरि आफूले गर्दा जे पनि ठिक हुने, अरूले गर्दा बेठिक हुने नेपालको कल्चर नै खराब छ। सत्य के हो त्यसमा अडिक भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले राख्नुपर्छ। तपाईँले एउटा कुरा गर्नुभयो, एमसीसी पास भयो भने लाखौं जनता सडकमा आउँछन्, यो देशको इज्जतको कुरा हो, देशको स्वाधीनताको कुरा हो भन्दै गर्दा अस्ति भर्खर महाकालीमा दार्चुलाका एक युवक तुइन तर्दा तर्दै भारतीय पक्षले तुइन काटेर अझै पनि बेपत्ता हुनुहुन्छ। यो बारेमा त तपाईँहरू बोल्नु भएन। असाध्यै दुःखद घटना हो, किनभने नेपालको नागरिक आफ्नो गाउँमा आउँदैछ, आफ्नो घरमा आउँदैछ, आफ्नो देशमा आउँदैछ, त्यो पनि एउटा तुइन मार्फत आउँदैछ। तर एउटा भारतीय सेनाले, विदेशी सेनाले नेपाली नागरिकको, नेपाली दाजुभाइको हत्या गर्ने उद्देश्यले त्यसरी चाहिँ तपाईँको तुइन काटेर मृत्युवरण गर्नु परेको छ। यो असाध्यै जति यसको निन्दा गरेर स्वाधीनताको कुरा गर्नुहुन्छ भने यो बारेमा किन बोल्न सक्नुहुन्न? भारतको यो पहिलो घटना त होइन नि, बारम्बार यस्ता किसिमका घटना घटिरहेका छन्। हो त्यसै देखिँदैन क्या? त्यसैले त यो घटनाको, यस्ता प्रकृतिका घटनाहरूको जति निन्दा गरे पनि कमै हुन्छ। यसमा सारा नेपाली एक हुनुपर्छ। अहिलेको सरकारले चाहिँ तपाईँको छानबिनको लागि टोली त बनाएको छ, तर सत्य तथ्य छानबिन गरेर पीडितलाई न्याय दिनुपर्छ। भारत सरकारसँग औँला ठड्याएर यस्ता घटनाहरू धेरै पटक दोहोरिएका छन्। खबरदार भन्ने कुरा भारत सरकारसँग अहिलेको सरकारले। तर हामी लाचार छौँ, विगतमा पनि लाचार थियौँ, अहिले पनि लाचार छौँ, देखिँदैन, स्पष्ट देखिया छ त यही। त्यसैले अहिलेको जुन सरकार छ, यो सरकारले भारतीय सरकारसँग सीधा सीधा कुरा गरेर त्यो भारतीय सैनिकको त्यहाँ जुन टोली थियो त्यो टोलीलाई कारबाही गर्ने र हाम्रो जुन पीडित चाहिँ तपाईँको हाम्रो मृत्युवरण गर्नुभएको नेपाली नागरिक दाजुभाइ हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँको अब एक प्रकारको राहत दिने किसिम र यस पछाडि यस्ता घटनाहरू दोहोरियो भनेर खबरदार गर्ने भारतसँग हाम्रो सरकारले अहिलेको नेपाल सरकारले त्यो चाहिँ आँट गर्नै पर्छ। त्यो नगर्यो भनेदेखि यो नेपाली जनताको सरकार होइन, यो सरकार पनि कठपुतली सरकार हो भनेर हामी भन्न बाध्य हुन्छौँ। त्यतैको आशीर्वादले यहाँ सरकार फेरबदल हुन्छन्, पदीय मर्यादामा व्यक्तिहरू पुग्छन्, त्यसैलाई गाली गर्न, त्यसैलाई खण्डन गर्न सक्लान् जस्तो लाग्छ यहाँलाई? सुदर्शनजी गर्नुपर्छ। किन गर्नुपर्छ भने नेपालका नागरिकहरूको सरकार हो, भारतीय नागरिकहरूको सरकार अहिलेको नेपाल सरकार होइन, त्यो भारतमा छ। त्यसैले नेपालको नागरिकलाई तपाईँको नागरिकले ज्यान गुमाइराख्नु परेको अवस्था छ। नेपालको नागरिकले ज्यान गुमाउँदै गर्दा नेपाल सरकार सुतेर बस्न पाइँदैन। नेपाल सरकारले तुरुन्त चाहिँ तपाईँको मैले अघि पनि भने यसलाई सत्य तथ्य छानबिन गरिकन यसलाई सिधै भारतसँग कुरा गरिकन भारतसँग आफ्ना अडानहरू स्पष्ट राखिकन त्यो जुन चाहिँ तपाईँको भारतीय सैनिक त्यो टोलीले त्यो जसरी तुइन काटेर त्यस्तो अवस्था सिर्जना गरेको छ तिनीहरूलाई कारबाही गर्न लगाएर एक प्रकारको चाहिँ तपाईँको तुरुन्त हाम्रो चाहिँ त्यो मृत्युवरण भएको भाइलाई उहाँ नागरिकलाई हामीले चाहिँ एक प्रकारको राहतको व्यवस्था गर्नै पर्छ र यस्ता घटनाहरू फेरि नदोहोरिन दिनका लागि तपाईँको कडाभन्दा कडा स्टेपहरू चाल्नै पर्ने हुन्छ। अब म प्रदेश राजनीतितर्फ जोडिन्छु। हजुर, गण्डकीमा त समीकरणै चेन्ज भयो, अर्को पक्षको सरकार बनिसकेको अवस्था छ। लुम्बिनीमा आज मात्रै शङ्कर पोखरेलको राजीनामा आयो, कर्णालीको पनि सत्ता टिकिया छ, तर नेकपा एमालेको माधव पक्षले सहयोग गरे हो त्यहाँनिर पनि। 2 नम्बरमा पनि त्यस्तै अवस्था छ। कतै यो सङ्घीयता नै फेल हुने हो कि भन्ने आम प्रश्न पनि उठ्न थालेको छ। यो प्रदेशका यो राजनीतिक गन्जागोल, प्रदेशको यो संस्कार देख्दाखेरि यहाँले कसरी हेरिरहनु भएको छ यो प्रदेशका गतिविधिहरूलाई? यो माथिबाट नै सुरु भयो। माथिबाट नै कसरी सुरु भयो भने तत्कालीन रूपमा हामीले चुनाव लड्दाखेरि माओवादी र एमालेको कार्यगत एकताबाट हामीले संयुक्त रूपमा चुनाव बनायौँ। त्यसपछि पार्टी एकीकरण गऱ्यौँ, पार्टी एकीकरण गरेपछि सरकार बनायौँ। त्यसपछि हाम्रो पार्टीको अध्यक्ष त्यतिखेर तत्कालीन नेकपाको अध्यक्ष अहिले नेकपा एमालेको अध्यक्ष कमरेड केपी ओलीजीले
एकलौटी रूपमा सारा सब कब्जा गर्न खोज्नुभयो। त्यही कब्जा गर्न खोजेको र पार्टी र देशलाई एउटा सिस्टममा चलाउन नसकेको उपज आज हो। यति मात्र होइन, अहिले त गण्डकीमा नेकपा एमालेको सरकार ढल्यो, आज लुम्बिनीमा सरकार ढल्ला होइन, केन्द्रको सरकार ढल्यो, भोलि पर्सि अरू ठाउँको ढल्ला, बागमतीको ढल्ला होइन, 1 नम्बर प्रदेशको ढल्ला। यो त्यति मात्र होइन, तलका वडा सदस्यसम्म पनि पराजित हुनु पर्ला। यो के हो भने नेकपा एमाले भित्रको आन्तरिक समस्या, आन्तरिक द्वन्द्व, राजपा पार्टीको विभाजनको द्वन्द्व लगायत नेपालका राजनीतिक पार्टीहरूमा आएका समस्याका कारणले गर्दा यी सबै उथलपुथलहरू भएका हुन्। त्यसैले त हामीले देशलाई एउटा ट्र्याकमा ल्याउनु पर्छ, देशलाई एउटा संविधान त अगाडि बढाउनु पर्छ, एउटा व्यवस्था त अगाडि बढाउनु पर्छ, कानुन त अगाडि बढाउनु पर्छ भन्ने हाम्रो आवाज पटक पटक हामीले उठाएका त्यसै होइनौँ नि। त्यसैले चाहिँ तपाईँको अहिले त नेपालको राजनीतिमा कस्तो भइदियो भने त्यो कुनै बेला कसैलाई अपहरण गरेर आफ्नो कोठामा ल्याएर राख्ने, कुनै बेला होटलमा लिएर राख्ने, कुनै बेला कसैका राजनीतिक दलहरू फुटाउनका लागि अध्यादेशहरू ल्याइदिने, देश अध्यादेश मार्फत चलाइदिने, यस्ता विभिन्न गन्जागोल भए यी बिचमा। यी गन्जागोलको कारणले गर्दा आजको हामी यो परिणाम हामी भोग्दैछौँ। त्यसैले चाहिँ तपाईँको विभिन्न नेपालको व्यवस्था माथि नै समस्या कतै आउँछ कि भन्ने अप्ठ्यारो एकातिर थियो। अब अहिले त्यो अप्ठ्यारो अलिकति घटेको किन छ भने सरकार एउटा चाहिँ तपाईँको सिस्टममा चलिरहेको छ, तर चलिरहे पनि अब विभिन्न ठाउँमा यी सरकार उथलपुथलका खेलहरू त निरन्तर जारी नै रहन्छन्। अर्को कुरा, भूमि समस्या समाधान आयोगका लागि गठित कार्यदल वर्तमान सरकारले खारेज गरिदियो। यद्यपि सर्वोच्च अदालतले छलफलका लागि दुवै पक्षलाई बोलाएको अवस्था छ। यसमा अघिल्लो सरकार जसले यो गठन गरेका थियो उसले निकै आलोचना गरिरहेछ। यसलाई यहाँले कसरी विश्लेषण गर्नुहुन्छ? यसमा मेरो एउटा तर्क के छ भने नेपालका जति पनि राजनीतिक दलहरूले अथवा नेपालका सरकारहरू, यहाँ त अब चाहिँ तपाईँको 6 महिना, 8 महिना, 2 वर्ष, 5 वर्ष त गएकै छैन, अहिले सबैभन्दा बढी लामो भनेको हाम्रो कमरेड केपी ओलीज्यूले नै चलाउनु भएको हो। यी जति पनि सरकारहरू चेन्ज हुन्छन् उहाँहरूले के गर्छन् भने सबै आफ्ना पार्टीका कार्यकर्ताहरूलाई भर्ती गर्ने भर्ती केन्द्र बनाउँछ। हरेक ठाउँमा ती संवैधानिक आयोगमा हुन्, ती विभिन्न आयोगहरूमा हुन्, विभिन्न तलका कर्मचारीका खर्दार सुब्बासम्म हुन्। यो त पुरानै रोग हो। यही पुरानै रोग हो। त्यसैले म भन्दैछु यी सबै पुरानोदेखि अहिलेसम्म म भन्दैछु कि यो प्रचलन नै खराब छ, यो प्रवृत्ति नै खराब छ। यस्तो मान्छेहरू छान्न पर्यो कि त्यहाँ चाहिँ तपाईँको सक्षम मान्छेहरू होइन, एउटा सिस्टमबाट छान्नु पर्यो। एउटा सिस्टमबाट छान्दाखेरि यस्तो रोग दोहोरिँदैन। होइन भने के हुन्छ, कमरेड केपी ओलीज्यूले नियुक्ति गरेका सबै यो सरकारले खारेज गर्न पूर्ण रूपमा तयारी गर्छ। कयौँ सुरु गरिसक्यो, भूमि सुधार आयोग सुरु गरिसक्यो, एम्बेसडरहरू सुरु गरिसक्यो, अर्को रेल विभागको महानिर्देशक के सुरु गरिसक्यो, लगायत धेरै। अब फेरि के हुन्छ, काङ्ग्रेस सरकार गयो भने अर्को सरकार आयो भने उसले फेरि सुरु गर्छ। यो भनेको नेपालको चाहिँ तपाईँको राजनीतिक प्रणालीमा पनि यसले तपाईँको एउटा दूषित अभ्यास गर्छ र नेपालको चाहिँ प्रशासनिक ठाउँमा पनि यसले एउटा दूषित अभ्यास गर्छ। यो राम्रो पर्न जाँदैन। त्यसैले यो जुनसुकै सरकार आउन् म यसको विपक्षमा छु। त्यसैले अहिलेको शेरबहादुर देउवा सरकारले कमरेड केपी ओलीले गरेका सबै नियुक्तिहरूलाई खारेज गर्न उसले सम्पूर्ण प्रयासहरू गर्छ। यो प्रथा नै गलत छ। म त के सुझाव दिन चाहन्छु भने अहिलेको सरकारलाई यदि नयाँ सिस्टम बसाउने हो भने, नयाँ अभ्यास गर्ने हो भने, शेरबहादुरजी धेरै पटक प्रधानमन्त्री भइसक्नु भएको छ, यो कार्यकालबाट म चाहिँ तपाईँको यो अपर्च्युनिटी आएको छ, नेकपा एमाले भित्रको विभाजन, नेकपा भित्रको विभाजनदेखि लिएर यो सबै समस्याको कारणले मैले एउटा मौका पाएको छु। यो मौकामा म अब यो बुढेसकालमा एउटा राम्रो सिस्टम बसाएर जान्छु भन्ने ध्येयबाट उहाँ अगाडि बढ्नुपर्छ। फेरि पनि त्यहाँ जम्मै चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका, माओवादीका सबैका चाहिँ तपाईँको कार्यकर्ता ल्याएर भर्ती गर्नुहुन्छ भने त्यही पुरानो रोग अनुसारकै सिस्टम यो हुन्छ। यसमा कुनै चिज नयाँ हुँदैन। अर्को प्रसङ्ग, आम नेपालीका लोकप्रिय मानिएका प्रशासक कुलमान घिसिङले पुनः नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा 4 वर्षको लागि नियुक्ति पाउनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ? मैले अहिले ठ्याक्कै तपाईँलाई योभन्दा अगाडि दिएको जवाफमा नै यो क्वेसन पनि आउन सक्छ। हो, कुलमान घिसिङजी असाध्यै सक्षम व्यक्तित्व, असाध्यै चाहिँ तपाईँको म्यानेजमेन्ट गर्न सक्ने एउटा पर्सन। हामी उहाँलाई त्यो कुरामा सलाम ठोक्छौँ। तर उहाँको नियुक्ति हुँदै गर्दा नेपालमा खालि विद्युत प्राधिकरणमा मात्रै समस्या छैन। हो, हामी 10-20 घन्टा लोड सेडिङको एउटा बाध्यतामा थियौँ। हामी चाहिँ तपाईँको फ्यान नपाएर कस्तो हालत हुन्थ्यो, बिहान 2 बजे 4 बजे उठेर पानीको बटन थिचेर माथि भर्न पर्थ्यो। अनेक समस्याहरू, उद्योग धन्दा, कल कारखाना लगायत पढ्ने स्टुडेन्टदेखि लिएर सारा कुराहरू धेरै ठुलो समस्या थियो। त्यो समस्यालाई एउटा समाधान गर्ने दिशातिर कुलमान घिसिङज्यूले एउटा राम्रो निर्णय गरेर विद्युत प्राधिकरणलाई एउटा सिस्टममा ल्याउने काम गर्नुभयो। त्यो मानेमा हामी उहाँलाई सलाम ठोक्छौँ।
उहाँ जस्ता व्यक्ति यो राष्ट्रमा आवश्यक पर्छ, त्यो कुरामा हामी फेरि पनि दोहोऱ्याउन चाहन्छौँ। तर पनि जुन प्रकारले नेपालमा राजनीतिक एउटा चाहिँ तपाईँको नियुक्ति हुन्छ, जुन प्रकारले हटाउने प्रचलन हुन्छ, त्यो नै खराब छ भनेर म भन्छु। किनभनेदेखि कुलमान प्राधिकरणमा आउनु सही या गलत, मैले चाहेको जवाफ त्यो उहाँ आउनु तपाईँको यस र नो क्वेसन मध्ये सही, तर जुन प्रकारले प्रवृत्ति चाहिँ गलत हुन सक्छ भन्ने कुरा। किनभने हाम्रो पुस्ताले, हामी जस्तो युवा पुस्ताले यस्ता कुराहरू, यस्ता जुन गलत कमजोरीका कुराहरू, यस्ता गलत संस्कारका कुराहरू जनताका बीचमा हामीले उठाइदिएनौँ भने कसले उठाउने? त्यसैले चाहिँ के हो भनेदेखि जस्तै अहिले त्यहाँ भएको हितमान साक्यलाई अर्को ठाउँमा चेन्ज गरेर उहाँलाई त्यहाँ ल्याउने, फेरि अर्को सरकार बन्ने बित्तिकै फेरि कुलमान घिसिङलाई त्यहाँबाट हटाउने, फेरि अर्को व्यक्तिलाई त्यो ल्याउने, यो प्रचलन नै खराब छ। हो, कुलमान घिसिङ जस्ता यहाँ सयौं व्यक्तिहरू छन्, नभएका होइनन्। ती सयौं व्यक्तिहरूले मौका पाए भने, चान्स पाए भने नयाँ नयाँ मान्छेहरूले। तर नेपालमा त के छ थाहा छ? जिन्दगीभर मन्त्रालयको रिटायर सचिव भइसकेपछि उहाँ फेरि कता जाने हो? अख्तियारमा जाने हो कि लोकसेवा आयोगमा जाने हो कि? जिन्दगीभरको ऊर्जा त उहाँको सकेको हुन्छ। तर एउटा के 35 वर्षको केटाले लोकसेवा आयोगको अध्यक्ष चलाउन सक्दैन? के अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख चलाउन सक्दैन? कि मानव अधिकार आयोगको प्रमुख चलाउन सक्दैन? तर पत्याइँदैन होइन। किन दिँदैन भने यो नेपालको सिस्टम नै खराब छ। त्यसैले त म भन्छु सुदर्शनजी, हामी के भनेदेखि कुनै पनि ठुला पदमा पुग्नका लागि कपाल फुल्नु पर्यो, 60-65 वर्ष क्रस गर्नु पर्यो, त्यो पनि नेताको चाकरी बाजमा हामी लाग्नु पर्यो र नेताको नजिकको पकेटको मान्छे हामी हुनु पर्यो। अहिले म तपाईँलाई भनौँ, नेपालको युवा व्यक्तिहरू कुनै पनि आयोगमा छ त नियमै त्यस्तो बनाइदिएका छन् क्या? 45 वर्ष क्रस हुनुपर्ने, 65 वर्ष क्रस हुनुपर्ने, यति वर्ष उमेरले छेक्छ र ती ठुला आयोगहरूमा, ती ठुला चाहिँ तपाईँको पोजिसनहरूमा जानका लागि योग्यता क्षमता हेरिँदैन, त्यो हेरिँदैन। त्यही प्रकार छ। विदेशमा तपाईँको 30-35 वर्षका मान्छेहरू प्रधानमन्त्री हुन्छन्, मन्त्रीहरू हुन्छन् भने हाम्रो देशमा त चाहिँ हेर्ने दृष्टिकोण उहाँहरूको यो त फुच्चे नै छ नि, यो फुच्चेले धेरै कराइराखेको छ के भन्छन् होइन। त्यसैले क्षमता, उसको चाहिँ तपाईँको उसले गर्न सक्ने नयाँ नयाँ कार्यक्रमहरू, योजनाहरू, उसको ऊर्जा, त्यो कुरा मूल्याङ्कन हुँदैन। यहाँ त टन्न जिन्दगीभर जागिरी खाएर, टन्न अगाएर रिटायरमेन्ट भएर घरमा नाति नातिनीसँग खेल्ने बेला, आराम गर्ने बेला फेरि अर्को जिम्मा दिइन्छ, त्यो जिम्माको लोड बढी बढ्छ, उसले सही ट्र्याकमा हाँक्न नै सक्दैन। अर्को कुरा, जनकपुरमा रेलले त्रिपाल ओढेर बसिरहेको छ। यता रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराईले राजीनामा दिनुभएको छ। उहाँको यो राजीनामालाई फेरि यहाँले कसरी हेर्नुहुन्छ? यो सबै कुरा मैले अघि नै भनिसकेँ, डोलो सोलोमा अघि नै त्यो भित्र आइसके। यी मात्र कुरा छाडिदिनुहोस् तपाईँ। अब यस पछाडि पनि फेरि नेपाली काङ्ग्रेसले धेरै सम्पूर्ण यो कमजोरी भयो क्या, यो गल्ती भयो, उही कुरा दोहोरिन्छ। अब यो कुरामा धेरै बहस नगरौँ। किनभनेदेखि कमरेड केपी ओली हुँदाखेरि उहाँले आफ्ना निजी पर्सनल, माधव पक्षका पनि होइन, प्रचण्ड पक्षका पनि होइन, सक्षम मान्छे पनि होइन, उहाँले पनि भर्ती आफ्ना मान्छे भर्ती गर्नु, उहाँले भर्ती केन्द्र गर्नुभयो। उहाँले त यति मानेमा भर्ती गरिदिनु हो कि अहिले तपाईँले जुन नाम लिइराख्नु भएको छ नि, उहाँ नेताले अरू धेरैभन्दा धेरै जतिलाई पनि गाली गर्यो भने उहाँको ग्रेड बढ्ने टाइपको होइन। त्यसैले व्यक्ति पछि कुरा नगरौँ। अब त्यसैले चाहिँ तपाईँको के हो भनेदेखि समग्रमा नेपालको पोलिटिकल कल्चर र नेपालको यो चाहिँ तपाईँको यो कर्मचारी भर्ती गर्ने, यी नियुक्ति गर्ने, यी सम्पूर्ण परम्पराहरू हामीले अब फेरि पनि यसले दोहोऱ्याउँदै जाँदा यसको कुनै भ्यालु रहँदैन, यसको कुनै महत्त्व हुँदैन। त्यसैले चाहिँ तपाईँको यसमा हामीले एउटा नयाँ परिपाटी, एउटा नयाँ संस्कार, नयाँ तरिकाबाट अगाडि बढ्न जरुरी देखिन्छ। यो सरकारले संविधानको रक्षा गरेका छ, एउटा संविधानलाई सही ट्र्याकमा लिएर आएका छौँ भनेर कुराकानी गरिरहेछ। चुनौतीहरू धेरै छन्। अब भनिदिनुहोस्, यो सरकारले आफ्नो कार्यकालमा गर्नै पर्ने कामहरू के हुन्, यसका अवसर के छन्, चुनौती के छन् अन्तमा? अब शेरबहादुर देउपाजीको नेतृत्वमा जसरी चाहिँ तपाईँको सरकार बन्यो, त्यो एउटा बाध्यता उपज भएर एउटा नयाँ परिवेशबाट आएको। नेपाली काङ्ग्रेसको लिडरसिप नेतृत्वलाई नेपाली जनताले सरकार बनाऊ भनेर दिएको म्यान्डेट पनि होइन। त्यसैले यो सरकारप्रति नेपाली जनताले धेरै ठुलो नेकपाको सरकार जस्तो, कमरेड केपी ओलीको सरकारको जस्तो ठुलो अपेक्षा त गरेका छैनन्। तर पनि सरकार हो, हाम्रो गार्जियन हो, अपेक्षा हुनु त जरुरी छ। त्यसैले मैले भन्न खोजेको के हो भने शेरबहादुर देउपा धेरै पटक प्रधानमन्त्री भइसक्नु भएको छ। उहाँ उमेरले पनि अब अन्तिम अवस्थामा हुनुहुन्छ, मतलब धेरै नेटो काटिसक्नु भएको छ। नेपालको राजनीतिमा उहाँले जति धेरै ठुलो त्याग तपस्या जे गर्नुभएको छ त्यो सम्मानयोग्य छ। अब यो पिरियडमा, यो 1.5-2 वर्ष जति पनि पिरियड छ, उहाँले चाहिँ 5 वर्ष पुगिसकेपछि त नयाँ फेरि एउटा म्यान्डेटमा जानु होला। यो बिचमा उहाँले नेपालको एउटा राजनीतिकलाई सिस्टममा ल्याउने, नेपालका सम्पूर्ण जति पनि यस्ता विकृति विसङ्गति आउने, प्रवृत्ति आउने, यी टाइपका गतिविधिहरूलाई कन्ट्रोल गरेर एउटा सिस्टमतिर लिनुभयो भने त्यहाँ नेपाली काङ्ग्रेस मेरो पार्टीको होइन, सत्ता गठबन्धनको होइन
होइन। जस्तै अहिले कुनै नेपाली काङ्ग्रेसको मन्त्रीले अथवा उहाँको पार्टीको नेताले भ्रष्टाचार गर्यो भने उहाँलाई लिएर उहाँले पहिलो कारवाही गर्नुपर्छ, उहाँले जेल हाल्नुपर्छ। उहाँको गठबन्धनको कुनै मन्त्रीले कुनै सरकारको सचिवले माथिबाट सुरु गर्नुभयो भने उहाँको सरकार हाई हुनसक्छ। किनभने अहिले उहाँप्रति धेरै ठुलो देशको समृद्धि विकास धेरै ठुलो अपेक्षा गरेका छैनन् र यो संविधान त उहाँले काम गर्नुपर्छ, नियम कानुन अनुसार काम गर्नुपर्छ। फेरि पनि आफ्नो सत्ता टिकाउनका लागि कतै बहुमत नपुग्ने बित्तिकै फेरि अर्ली इलेक्सनमा जाने, अर्को कुराहरू गर्ने, अनि आफ्नो भर्ती केन्द्रहरू बनाउने, सरकारलाई लुटपाट मचाउने, सरकारमा जसरी पनि चाहिँ तपाईँको नेपाली काङ्ग्रेसलाई बलियो बनाउनलाई, आफूलाई शक्तिशाली बनाउने किसिमले काम गर्नुभयो भने उहाँ अनपपुलर भएर जानुहुन्छ, उहाँको हामीले विरोध गर्नै पर्ने हुन्छ। होइन, उहाँले एउटा प्रकारको एउटा सिस्टमबाट देशलाई एउटा समृद्धिको दिशातिर बढाउने र नेपालको संविधानलाई, नेपालको कानुनलाई अझै बलियो बनाउने, नेपालको संहिता, स्तरीय सरकार सबैलाई बलियो बनाउँदै जानुभयो भने, राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा काम गर्नुभयो भने हामी सबैले उहाँलाई सम्मान गर्छौँ। तर अहिले आएर चाहिँ तपाईँको कोभिड-19 को यो धेरै ठुलो समस्या छ, ग्रस्त छ, अहिलेसम्म स्वास्थ्य मन्त्री नियुक्ति गर्न सक्नु भएको छैन। त्यसैले उहाँले यी कुराहरूमा फोकस रहनुपर्छ। नेपालको सबै नागरिकहरूको स्वास्थ्य प्रणालीमा, शैक्षिक प्रणालीमा सबैले चाहिँ तपाईँको बाँच्न पाउने ग्यारेन्टी, उपचार पाउने ग्यारेन्टी, रोजगारीको ग्यारेन्टीतिर उन्मुख गर्नुपर्छ। हस् भण्डारीजी, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय प्रदान गरिदिनु भयो, यसका लागि यहाँप्रति विशेष आभार। धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शक पनि, आज हामी समग्र नेपालको राजनीतिक व्यवस्था, नेकपा एमाले भित्र देखिएको तिक्तता र प्रदेशमा परेका बाछिटाहरूको विषयलाई केन्द्रित रहेर बहस गऱ्यौँ, जसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा एमालेका युवा नेता शङ्कर भण्डारी हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।